के तपाईहरु इंग्लिश सिक्न चाहनुहुन्छ जीरो लेभलबाट? यदि तपाईहरु जीरो लेभलबाट एकदम बेसिक देखि मसँग लाइभ जोडिएर अनलाइन क्लासमा इंग्लिश सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही चैत 18 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म र मेरो मोबाइल नम्बर छ 9861244988। तपाईले यो नम्बरमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। इन केस फोन उठेन भने तपाईहरुले व्हाट्सएपमा मेसेज गर्नुभयो भने तपाईहरुको मेसेजको रिप्लाई जरुर आउँछ। ओके, र यदि तपाईहरु बेसिकबाट एकदम लाइभ क्लासमा मसँग जोडिएर इंग्लिश सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने समयमै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित राख्नु होला। र जो साथीहरु इन्टरमिडिएट क्लास सिक्न चाहनुहुन्छ, जसको बेसिक राम्रो छ, अलरेडी तपाईहरुलाई बेसिक इंग्लिश आउँछ, सिक्नु भएको छ र इन्टरमिडिएट देखि इंग्लिश सिक्न चाहनुहुन्छ भने हाम्रो भर्खर नयाँ सुरु भएका इन्टरमिडिएटका क्लासहरु पनि धमाधम चलिरहेका छन्। समयमै सम्पर्क गर्नु होला। हेलो एभ्रीवन, वेलकम ब्याक टु माय च्यानल। फ्रेन्ड्स, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा नेपाली टु इंग्लिश ट्रान्सलेसन लिएर आएको छु र यो ट्रान्सलेसन अलि एडभान्स लेभलको ट्रान्सलेसन छ। जो साथीहरुलाई बेसिक नलेज पनि छैन उहाँहरुले त यो बुझ्न एकदमै गाह्रो हुन्छ र बेसिक नलेज हुने साथीहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। एकदमै इन्ट्रेस्टिङ ट्रान्सलेसन छ र तपाईले मजाले बुझ्न सक्नुहुन्छ। ओके, यसमा जुन सेन्टेन्सहरु युज भएको छ नि त्यो सेन्टेन्स चाहिँ इंग्लिश ग्रामरको विभिन्न कन्जङ्सनहरु, विभिन्न अरु स्ट्रक्चरहरु मिसिएर बनेको हुन्छ। त्यसकारणले एकदम लेन्दी सेन्टेन्स छ, त्यसकारणले अलिकति एडभान्स लेभलको छ। सो यदि यो ट्रान्सलेसन कसरी गर्ने सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला, अलिकति पनि स्किप नगरिकन। म एक एक गरी हरेक ग्रामरको स्ट्रक्चरहरुलाई चाहिँ एक्सप्लेन गर्दै गर्दै तपाईहरुलाई सिकाउने छु। ओके, सो लेट्स गेट स्टार्टेड है त। अब हाम्रो आजको ट्रान्सलेसन के छ यहाँ हेर्नुस् त, एकचोटी पढौं त। तेह्रथुम जिल्लाको पुरुन्दिन गाउँका किसानहरूले अर्ग्यानिक खेती गरेर विभिन्न बालीहरू उब्जनी गर्दै आएका छन्, जहाँ रासायनिक मल वा कीटनाशक औषधिको सट्टामा पूर्ण रूपमा गाईबस्तुको मलमूत्र हालेर अर्ग्यानिक बालीको उब्जनी गरिन्छ। साथै उनीहरूले स्वस्थकर सागसब्जी उत्पादन गरी बजारीकरण गरेर मनग्गे आम्दानी गर्छन्। अब यति छ हाम्रो आजको प्याराग्राफ। र हेर्नुस् त यो तेह्रथुमदेखि यो गरिन्छसम्म त पुरै एउटै सेन्टेन्स छ। हेर्नुस् त कति महत्त्वपूर्ण छ, कति लामो सेन्टेन्स छ। अब यस्तो लेन्दी सेन्टेन्सहरु चाहिँ राइटिङमा धेरै चाहिन्छ। ओके, र जो साथीहरु आइएल्स गर्दै हुनुहुन्छ नि अलि लेन्दी सेन्टेन्सहरु लेख्नुपर्ने हुन्छ क्या, त्यस्तो म अलि एडभान्स लेभलको, उहाँहरुको लागि त यो भिडियो अति नै महत्त्वपूर्ण छ। ओके, ल अब यसलाई म छुट्याउँछु, छुट्याइसकेपछि अनि म एक एक गरी गराउँछु। ओके, अब हामी सबैभन्दा पहिला यो सेन्टेन्सलाई ट्रान्सलेट गर्छौं। हेर्नुस् त यो तेह्रथुमदेखि यहाँसम्म पुरै एउटै सेन्टेन्स छ, तर यो भित्र पनि विभिन्न छोटा सेन्टेन्सहरु मिसिएर बनेका छन्, विभिन्न फ्रेजहरु छन् जसलाई हामीले बुझ्नुपर्छ। म एक एक गरी सिकाउँछु। ओके, ल हामी सुरु गरौँ। तेह्रथुम जिल्लाको पुरुन्दिन गाउँका किसानहरूले अर्ग्यानिक खेती गरेर विभिन्न बालीहरू उब्जनी गर्दै आएका छन्। वास्तवमा यहाँसम्म एउटा सेन्टेन्स हो। अनि जहाँ, यो जहाँ भनेको हाम्रो के हो, कन्जङ्सन हो, किनकि यसले यो सेन्टेन्सलाई अर्को सेन्टेन्ससँग जोड्छ। भने पहिला हामी यो पहिलो सेन्टेन्सलाई बनाऊ। ओके, अब तेह्रथुम जिल्लाको पुरुन्दिन गाउँका किसानहरूले अर्ग्यानिक खेती गरेर विभिन्न बालीहरू उब्जनी गर्दै आएका छन्। उब्जनी गर्दै आएका छन् भनेको उब्जनी गर्दै आइरहेका छन्। कहिले? पहिलेदेखि अहिलेसम्म पनि उब्जनी गरिरहेका छन्। सो यो कुन टेन्स हो, राम्रोसँग चिन्नुस् त, टेन्सलाई चिन्नु पर्यो पहिला। ओके, यु आर राइट। एक्चुअली यो हाम्रो के हो भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हो। अब टेन्सलाई नै चिन्नुहुन्न भने त यो सेन्टेन्स बनाउनै सक्नुहुन्न। ओके, अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स भएपछि यसलाई हामीले कसरी बनाउने? प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्समा के लाग्छ? ह्याज बिन, ह्याभ बिन प्लस भिफो लाग्छ। ओके, म यहाँ बोलेर सिकाइरहेको छु, ध्यान दिएर सुन्नु होला। अनि यो उब्जनी गर्दै आएका कसले भन्दा तेह्रथुम जिल्लाको पुरुन्दिन गाउँका किसानहरूले। यो पुरै हाम्रो सब्जेक्ट हो, पुरै सब्जेक्ट हो त्यो। ओके, यसलाई पहिला सुरु सब्जेक्ट लेख्नु पर्यो। कसरी लेख्ने? फार्मर्स अफ पुरुन्दिन भिलेज। ल, फार्मर्स अफ पुरुन्दिन भिलेज अफ तेह्रथुम डिस्ट्रिक्ट। ओके, तेह्रथुम जिल्ला भनेको तेह्रथुम डिस्ट्रिक्ट, यो पुरै सब्जेक्ट। अब उब्जनी गर्दै आएका छन् मतलब अहिले पनि गरिरहेका छन्। सो ह्याभ बिन।
अब के हुन्छ उब्जनी गर्नुलाई हामी इङ्ग्लिसमा के भन्छौँ ग्रो भन्छौँ हैन सो ग्रोको आइएनजी के हुन्छ ग्रोइङ ह्याभ बिन ग्रोइङ उब्जनी गर्दै आएका छन् के उब्जनी गर्दै आएका छन् भन्दा विभिन्न बालीहरू भन्नलाई भेरियस क्रप्स अब तेह्रथुम जिल्लाको पुरुन्दिन गाउँका किसानहरूले विभिन्न बालीहरू उब्जनी गर्दै आएका छन् कसरी उब्जनी गर्दै आइरहेका छन् त्यो उब्जनी गर्ने तरिका के हो भन्दा अर्ग्यानिक खेती गरेर हेर्नुहोस् यो माध्यम आयो क्या अर्ग्यानिक खेती गरे त्यसको माध्यमबाट उब्जनी गरे अर्ग्यानिक खेती गरेर सो एउटा काम भयो अर्को कामको माध्यमबाट अर्को काम गरेर यस्तो सिचुएसनमा मैले एउटा डिटेलमा मैले एउटा भिडियोमा सिकाएको छु हामी के को युज गर्छौँ बाई प्लस भफोको युज गर्छौँ यानी भब आइएनजी फर्मको बाईको युज हुन्छ यति बेला ओके अब हामीले यहाँ के गर्नुपर्छ बाई अब गरेर भनेपछि बाई डुइङ अर्ग्यानिक खेती बाई डुइङ यसलाई हामी कसरी गर्छौँ बाई डुइङ अर्ग्यानिक फार्मिङ खेतीलाई के भन्छौँ हामी बाई डुइङ अर्ग्यानिक फार्मिङ अथवा यसमा चाहिँ यो डुइङ नलेखिकन बाई अर्ग्यानिक फार्मिङ मात्र लेखे पनि हुन्छ किन अर्ग्यानिक फार्मिङको माध्यमबाट भन्ने सेन्समा ओके ल बाई डुइङ अर्ग्यानिक फार्मिङ जो साथीहरूले बाईको भिडियो हेर्नु भएको छ उहाँहरूले यो बुझ्नुहुन्छ भिडियो हेर्नुहोस् है कम्प्लिटली अब यो सेन्टेन्समा हाम्रो बाई प्लस बिफोर भन्ने स्ट्रक्चर युज भएको छ अनि अर्को ई ह्याभ बिन प्लस बिफोर ह्याभ बिन ग्रोइङ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर युज भएको छ ओके ल यहाँसम्म हाम्रो सेन्टेन्स बन्यो यहाँसम्म बन्यो अब अर्को हेर्नुहोस् अब जहाँ अब यो कहाँ भनेको पनि वेयर हो जहाँ भनेको पनि के हो वेयर हो जहाँ भनेको के हो वेयर अब यो डब्लुएचआरई वेयर छ नि यहाँनिर यो वेयर चाहिँ कन्जङ्सनको रूपमा काम गर्छ किनकि यहाँ कुनै प्रश्नको लागि युज गरेको वेयर त होइन अब यो वेयर भन्दा पछाडि यदि क्वेसन भएको भए के हुन्थ्यो वेयर भन्दा पछाडि हेल्पिङ भर्ब हुन्थ्यो तर हाम्रो यो क्वेसन होइन सो हाम्रो अब फेरि अर्को सब्जेक्टबाट सेन्टेन्स सुरु हुन्छ ओके ल जहाँ भनेको वेयर अब जहाँ के हुन्छ भन्दा रासायनिक मल यसलाई छोपेँ मैले रासायनिक मल वा कीटनाशक औषधिको सट्टामा यो पुरै एउटा फ्रेज हो अनि पूर्ण रूपमा गाईबस्तुको मलमूत्र हालेर यो अर्को फ्रेज हो अनि अर्ग्यानिक बालीको उब्जनी गरिन्छ यो अर्को फ्रेज सो 3-4वटा फ्रेज मिलेर बन्ने हो क्या एक्चुअली ओके अब यसलाई कसरी बनाउने भने जहाँ भएन अब अर्ग्यानिक बालीको उब्जनी गरिन्छ लाई पहिला बनाउनुपर्छ ओके अर्ग्यानिक बालीको उब्जनी गरिन्छ अब यो कुन स्ट्रक्चरमा छ हेर्नुहोस् अर्ग्यानिक बालीको उब्जनी गरिन्छ उब्जनी गर्ने मान्छे दिया छ त किसानहरू अलरेडी अन्डरस्टुड छ दिया छैन सो सब्जेक्ट दिया छैन भने यो के हो हाम्रो प्यासिभ फर्म हो अनि उब्जनी गरिन्छ यो त नर्मल्ली गरिन्छ भने अब कुनै भविष्यमा गर्ने कुरा गरे होइन सो यो सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ फर्म हो सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ कसरी बनाइन्छ इजेमआर हेल्पिङ भर्ब बी3 मेन भर्ब यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभ स्ट्रक्चर हो यही अनुसार बनाइन्छ जहाँ अर्ग्यानिक बालीको उब्जनी गरिन्छ भनेपछि जहाँ अर्ग्यानिक बाली भनेको अर्ग्यानिक क्रप्स आर लाग्छ अनि भित्री के हुन्छ उब्जनी गर्नुलाई ग्रो भन्छ ग्रोको भित्री ग्रोन वेयर अर्ग्यानिक क्रप्स आर ग्रोन जहाँ अर्ग्यानिक बालीको उब्जनी गरिन्छ अब फेरि यहाँ अर्को स्ट्रक्चर आयो कसरी गरिन्छ भन्दा पूर्ण रूपमा गाईबस्तुको मलमूत्र हालेर क्या अब गाईबस्तुको मलमूत्र हालेर भन्नुको मतलब के प्रयोग गरेर भन्नु खोजेको हो के सो यहाँ अर्ग्यानिक बालीको उब्जनी गर्ने तरिका के भन्दा गाईबस्तुको मलमूत्र हाल्ने सो यहाँनिर पनि के आउने भयो बाई नै आउने भयो बाई युजिङ के हालेर भन्दा गाईबस्तुको मलमूत्र भन्नलाई के भन्ने बाई युजिङ मलमूत्रलाई के भन्छ इङ्ग्लिसमा एक्सक्रिमेन्ट ओके के भन्छ मलमूत्रलाई भन्छ एक्सक्रिमेन्ट अफ क्याटल्स गाईबस्तु भाउलाई के भन्छ क्याटल्स भन्छ ओके द बाई युजिङ एक्सक्रिमेन्ट अफ क्याटल्स गाईबस्तुको मलमूत्र हालेर अब पूर्ण रूपमा भन्नलाई के भन्ने कम्प्लिटली
completely by using excrement of cattle completely. अब यो सट्टामा भन्नु पर्यो, मैले यो सट्टामा भन्नको लागि पनि यसो गर्नुको सट्टामा यसो गर्ने भन्नको लागि मैले के सिकाएको छु, इन्स्टेड अफ। सट्टामा भनेको इन्स्टेड अफ, सट्टामा के को सट्टामा भन्दाखेरि रासायनिक मल वा कीटनाशक औषधिको सट्टामा, इन्स्टेड अफ। अब रासायनिक मललाई के भन्छ, केमिकल फर्टिलाइजर, केमिकल फर्टिलाइजर, और कीटनाशक औषधिलाई भन्छ पेस्टिसाइड। के भन्छ, फर्टिलाइजर्स और पेस्टिसाइड्स कुनै एउटा त हैन। रासायनिक मलहरू र कीटनाशक औषधिहरूको सट्टामा गाईबस्तुको मलमूत्र हालेर चाहिँ अर्ग्यानिक बालीको उब्जनी गरिन्छ रे। हेर्नु त कति लामो सेन्टेन्स भन्यो, एउटै सेन्टेन्स हो यो, पुरै एउटै सेन्टेन्स हो, तर यो सेन्टेन्स बीचबीचमा अरू चिजहरूले जोडेको छ। हेर्नु त के कुराहरू जोडेको छ। यहाँनिर बाई प्लस डुइङ यो एउटा डिफ्रेन्ट स्ट्रक्चर हो, अनि ह्याभ बिन प्लस ग्रोइङ यो एउटा डिफ्रेन्ट स्ट्रक्चर हो, अनि यो वेयर भन्ने कन्जङ्सन छ, यो वेयरले के गरिरहेछ, दुईवटा सेन्टेन्सलाई जोडेको छ। अनि फेरि यहाँ पनि बाई प्लस भिफो आइरहेछ, बाई युजिङ, यहाँ फेरि इन्स्टेड अफ आइरहेछ। हेर्नुहोस् कति चिज 4-5 थरी चाहिँ एउटै सेन्टेन्समा मिसिएर आएको छ क्या। अब तपाईँले यो सेन्टेन्स बनाउनको लागि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स पनि जान्नु पर्यो, तपाईँले बाईको युज पनि जान्नु पर्यो, इन्स्टेड अफको युज पनि जान्नु पर्यो, र वेयरलाई कन्जङ्सनको रूपमा, डब्लुएच वर्डलाई कन्जङ्सनको रूपमा कसरी युज गरिन्छ त्यो पनि जान्नु पर्यो। र त्यो जानेर मात्र हुँदैन, त्यो जानेको कुरालाई धेरैभन्दा धेरै प्र्याक्टिसको थ्रुबाट तपाईँले आउने बनाउनुपर्छ। सो एकदमै च्यालेन्ज छ, यति सजिलै यस्तो कुराहरू ट्रान्सलेट गर्न सकिँदैन, एकदम मेहनत गर्नुपर्छ र प्र्याक्टिस नै सबैभन्दा ठुलो उपाय हो यसको लागि। ओके ल, सो यसको इङ्ग्लिस हेर्नुहोस् त कति मजा आउँछ पढ्दाखेरि। अब फार्मर्स अफ पुरुन्दिन, एक्चुअली यहाँनिर पी हटेछ, पुरुन्दिन भिलेज अफ तेह्रथुम डिस्ट्रिक्ट ह्याभ बिन ग्रोइङ भेरियस क्रप्स बाई डुइङ organic farming where organic crops are grown by using excrement of cattle completely instead of chemical fertilizers or pesticides. यसरी हामी के गर्छौं, सेन्टेन्स फर्मेसन गर्छौं। ओके, अब जो साथीहरुलाई अलिकति बेसिक नलेज छ उहाँहरुले यो बुझ्नुहुन्छ, जो साथीहरुलाई बेसिक नलेज पनि छैन उहाँहरु यो भिडियो हेरेर टुवा पर्ने मात्र हो। ओके, सो टुवा पर्नुको सट्टामा अब मजाले के गर्नु पर्यो, पढ्न थाल्नु पर्यो, सिक्न थाल्नु पर्यो। एक दिन यो ठाउँमा अवश्य पनि आइन्छ। ओके, यो बुझ्न सक्ने, यो बनाउन सक्ने अवश्य भइन्छ। अर्को हेर्नुस्, अर्को सेन्टेन्स के छ यहाँ, साथै उनीहरूले स्वस्थकर सागसब्जी उत्पादन गरी बजारीकरण गरेर मनग्गे आम्दानी गर्छन्। यो छोटो छ नि हेर्दा, यहाँ पनि धेरै स्ट्रक्चर छन्। ओके ल, साथै भनेको के हो, अल्सो उनीहरूले स्वस्थकर सागसब्जी उत्पादन गरी बजारीकरण गरेर मनग्गे आम्दानी गर्छन्। अब यो सेन्टेन्स पनि वास्तवमा दुई भागमा टुक्राउन मिल्छ। उनीहरूले स्वस्थकर सागसब्जी उत्पादन गरी भनेको गर्छन्, उत्पादन गर्छन् र अनि बजारीकरण गरेर मनग्गे आम्दानी गर्छन्। सिम्पल प्रेजेन्ट टेन्स हो यो, गर्छन्। ओके ल, सिम्पल प्रेजेन्ट टेन्स भनेपछि के लाग्छ, सब्जेक्टमा V1 अथवा V5 लाग्छ अनि अब्जेक्ट लाग्छ, यही स्ट्रक्चर युज गर्ने हो। अल्सो दे, उनीहरूले स्वस्थकर सागसब्जी उत्पादन गर्छन् भनेर बनाउनु पर्यो पहिला। ओके, दे, अब उत्पादन गर्नुलाई के भन्छ, प्रोड्युस, देमा V1 लाग्छ, दे प्रोड्युस। अब स्वस्थकर सागसब्जी भनेको हेल्दी, दे प्रोड्युस हेल्दी भेजिटेबल्स। सागसब्जी भनेको भेजिटेबल्स हो नि, तरकारीहरू, हेल्दी भेजिटेबल्स, दे प्रोड्युस हेल्दी भेजिटेबल्स। एन्ड र अब बजारीकरण गर्छन्, फेरि यसलाई एन्ड पछि फेरि बजारीकरण गर्छन् अनि फेरि एन्ड गरेर गरे पनि हुन्छ, तर यसमा उनीहरूले स्वस्थकर सागसब्जी उत्पादन गर्छन् र मनग्गे आम्दानी गर्छन्। अब यसलाई बनाउनु पर्यो, मनग्गे आम्दानी गर्छन् अनि कसरी भन्दा बजारीकरण गरेर त्यो सागसब्जीहरूलाई। अब मनग्गे आम्दानी गर्छन् भन्नु पर्यो, एन्ड यसमा के हुन्छ, अब अन गुड इन्कम, यसलाई अन गुड इन्कम पनि मिल्छ, मेक गुड मनी पनि मिल्छ, जसरी लेखे पनि हुन्छ। ओके ल, अन गुड इन्कम भनेको मनग्गे भनेको एकदमै राम्रो, एकदम धेरै पैसा कमाउँछन् भन्नु खोजेको क्या, तपाईँले जसरी पनि बनाउन सक्नुहुन्छ।
एन्ड अर्न गुड इन्कम। मनज्ञ आम्दानी गर्छन्। कसरी मनज्ञ आम्दानी गर्छन् भन्दा बजारीकरण गरेर क्या त्यो सागसब्जीहरूलाई। फेरि यहाँ बाई आयो, बाई बजारीकरण गर्नलाई के भन्छौँ हामी? मार्केट, मार्केटलाई आइएनजी बाई मार्केटिङ। बाई मार्केटिङ, बाई मार्केटिङ केलाई मार्केट गर्यो भने त्यही हेल्दी भेजिटेबल्सलाई बाई मार्केटिङ देम। अब त देम भन्दा भइहाल्यो, फेरि हेल्दी भेजिटेबल्स भनेर दोहोऱ्याइरहनु पर्दैन यसको नाम। ओके, अल्सो दे प्रोड्युस हेल्दी भेजिटेबल्स एन्ड अर्न गुड इन्कम बाई मार्केटिङ देम। ओके, सो यसरी हामीले के गर्नुपर्छ? सेन्टेन्स बनाउनुपर्छ। यहाँ पनि बाईको युज भएको छ र सिम्पल प्रेजेन्ट टेन्सको युज भएको छ। ओके, बस टेन्स मात्र जानेर हुँदैन कि, यस्तो कुराहरूलाई चाहिँ प्र्याक्टिसको थ्रुबाट आउने बनाउनुपर्छ। अब टेन्स नै नजानिँदा झनै सकिँदैन। कुन सेन्टेन्स कुन टेन्समा छ, कुन सेन्टेन्समा कस्तो स्ट्रक्चर युज हुन्छ, बाई कहाँ लाग्छ, इन्स्टेड अफ कहाँ लाग्छ, इङ्ग्लिस ग्रामरका विभिन्न कन्जङ्सनहरू हुन्छन् होइन, विभिन्न इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू हुन्छन्, मोडल भर्बहरू हुन्छन्। यिनीहरूलाई कसरी युज गर्ने हामीले खेलाउन जान्नु पऱ्यो कि, अदरवाइज इङ्ग्लिसमा ट्रान्सलेट गर्नै सकिँदैन अनि सधैँ नआउने हुन्छ। सो प्र्याक्टिस गर्न थाल्नुहोस्, सिक्न थाल्नुहोस्, एकदमै राम्रो हुन्छ। ओके, सो आई होप तपाईँहरूले पक्कै पनि आजको भिडियो बुझ्नु भएको छ। यदि तपाईँले बुझ्नु भएको छ, तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि अरू साथीहरूलाई सेयर गरिदिनु होला। र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई प्लिज सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियोहरू तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।